नमस्कार, यह हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। COVID-19 को संक्रमण हेर्दा हेर्दै धान्न नसकिने गरी फैलिन थालेको छ। सरकार को पूर्व आंकलन भन्दा बाहिर संक्रमित बढिरहेका छन्। कोरोनाबाट मृत्यु हुन नदिने 100 दिन अगाडि सरकारको निर्णय र तयारीलाई नै अहिले सय नाघेको मृतकको संख्याले गिज्याइरहेको छ। एक महिनामा 81 बढेको मृत्युको ग्राफ अझै उकालो लाग्ने क्रममा छ, तर सरकारी तयारी देखिएको छैन। संक्रमण समुदायमा फैलिएको छ। विभिन्न जिल्लामा निषेधाज्ञा र लकडाउन गरिएको छ। उपत्यकाका पनि केही वडामा संक्रमण समुदायमा पुगेको भन्दै सिल गरिएको छ, तर नागरिकमा अझै पनि चेत खुलेको छैन। चिउडोमा माग जस्तै छ, अझ संक्रमित क्षेत्रका मानिस खुलेआम हिँडिरहेका छन्। जबसम्म कोरोना चौघेरामा आउँदैन तबसम्म यसलाई खेलाँचे सोच्ने प्रवृत्तिले थप स्थिति जटिलतर्फ धकेलिरहेको छ। उता सरकारको तर्फबाट त झन् स्पष्ट नीति अवलम्बन नै भएको छैन। सरकारकै ढुलमुले नीतिले नागरिकमा पनि यसप्रतिको चनाखोपन नदेखिनु नेपालका लागि गम्भीर गल्ती साबित हुनेछ। चेतना भयो। अब मर्निंग न्यूजका हेडलाइन्स। उपत्यकामा 98 सहित 24 घण्टामा 468 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 26,000 नाघ्यो। मृतकको संख्या 102 पुग्यो। कोरोना संक्रमितको सम्पर्कमा आएको 5 दिनपछि मात्रै पीसीआर परीक्षण गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आइसोलेसन बेडको व्यवस्था गर्न मेडिकल कलेजलाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच झण्डै 5 महिनापछि फोन संवाद। नेपाल भारत बीच सम्बन्ध सुधार हुने अपेक्षा। लियोनसँग स्तब्ध हुँदै सिटी च्याम्पियन्स लिग बाहिर। 3-1 गोलअन्तरले पराजित लियोनको बायर्न म्युनिकसँग सेमी फाइनलका लागि प्रतिस्पर्धा हुने। र विश्वभर कोरोना संक्रमितको संख्या 2,13,00,000 नाघ्यो। 7,68,000 को मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित।